आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक एसडीएनजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। International furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन बेंगलोर व सिलिगुडी। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटीका सचिव आलोक गुरुङले आज विनय तामाङ अनि अनित थापाको नेतृत्वलाई सराहना गर्दै गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको एउटा प्रेस विज्ञप्ति जारी गरी घोषणा गरेका छन्। म 2009 देखि जेएनएलएफ पार्टीसँग संलग्नित भएर जेएनएलएफ पार्टीप्रति मैले इमानदारसँगले आफ्नो भूमिका निभाइरहेको थिएँ। अनि आजको डेटमा चाहिँ अब के भयो भन्दाखेरि जेएनएलएफ पार्टी हाम्रो जुन एउटा छ, उहाँहरूको सिद्धान्त, उहाँहरूको सोच एकदमै अब राम्रो छ। तर त्यो हुँदा पनि मेरो आफ्नो एउटा कतिवटा बाध्यता, एउटा कतिवटा रियालिटीलाई हेर्दा, कतिवटा प्र्याक्टिकल कुरालाई हेर्दा ल्याउँदा चाहिँ आजको डेटमा हामीले के देख्यौँ भने आजको डेटमा हाम्रो जुन जिटिए चेयरम्यान अनित थापाजी हुनुहुन्छ, उहाँको जुन नयाँ सोच, नयाँ विचारलाई लिएर चाहिँ अब कस्तो लाग्यो भन्दा आई वाज भेरी इम्प्रेस्ड। किनभने उहाँको जुन एउटा सोच रहेछ कि आई डोन्ट बिलिभ इन नेपोटिजम, होइन, आई जस्ट वान्ट टु सर्भ दार्जिलिङ फर बेटर दार्जिलिङ, आई वान्ट टु बी युनाइटेड, होइन, आई डु पोलिटिक्स फर द युनिफिकेसन अफ दार्जिलिङ, नट फर द डिभाइडिङ अफ दार्जिलिङ भन्ने जुन उहाँको सोच छ, त्यसलाई लिएर चाहिँ म एकदम इम्प्रेस भएर चाहिँ मैले फेरि रिसेन्टली उहाँको अस्ति गोपालधारामा एउटा उहाँको स्पिच पनि मैले हेरेँ। त हेर्दाखेरि म एकदमै इम्प्रेस भएर चाहिँ आज मैले डिसाइड गरेँ कि द्याट आई हेभ टु जोइन मिस्टर अनित थापा's टिम फर द बेटरमेन्ट अफ दार्जिलिङ भन्ने कुरो चाहिँ मैले एउटा सोचेर नै आज म यहाँ आएको। किनभने आजको डेटमा हेर्नुहोस्, मलाई कसैलाई नराम्रो कमेन्ट गर्नु पनि छैन, मैले कसैको केही नराम्रो कुरा गर्नु पनि छैन। तर रियालिटीलाई हेर्नुपर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ आजको दिनमा मैले जेएनएलएफ पार्टीमा जुन मैले 10 वर्ष मेरो टाइम दिएको थिएँ, किन जेएनएलएफ पार्टीको एउटा सिद्धान्त स्लोगन पनि राम्रो थियो। त्यो चाहिँ के भन्दाखेरि तपाईँको पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने एउटा जुन कुरा थियो, त्यसलाई नै मन पराएर मैले जेएनएलएफ पार्टीमा सेवा गर्दै आएको। तर आजको डेटमा चाहिँ मेरो आफ्नो कतिवटा डोमेस्टिक प्रब्लम्सहरू छ। अन्त आजको डेटमा चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि अब तपाईँको पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, तर माटोभन्दा पनि ठुलो चाहिँ आफ्नो परिवार रहेछ। पहिला चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ आई सुड गिभ टु माई फ्यामिली भन्ने कुरो चाहिँ मैले एकदमै आज रियलाइज गरेँ। त्यसले गर्दा चाहिँ मैले के सोचेँ भने आज कतिवटा कुरोहरू हुने कुरोहरू अनित दाजुबाट हुँदो रहेछ, मैले धेरैको मुखबाट सुनेँ। उहाँ यस्तो खुल्ला विचारको छ, ओपन हार्टेड भन्दा चाहिँ आज आएर मैले उहाँसँग भेटघाट गरेँ। भेटघाट गर्दा उहाँसँग इन्टरेक्ट गर्दा चाहिँ उहाँको एकदमै मलाई विचारहरू एकदमै मन पर्दा चाहिँ मैले सो आई डिसाइडेड टु जोइन मिस्टर अनित थापा भनेर चाहिँ मैले आजको डेटमा जोइन गरेको। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट कालेबुङमा इन्डोर स्टेडियम निर्माण गरिने भएको छ। कालेबुङको नोभेल्टी सिनेमा घर छेउ निर्माणाधीन मोटर स्ट्यान्डको छतमा जिटिएको तर्फबाट उक्त इन्डोर स्टेडियम निर्माण गरिने बताइएको छ। इन्डोर खेलाहरू जस्तै ब्याडमिन्टन, टेबल टेनिस, ताइक्वान्डो, कराते, बक्सिङ इत्यादिको निम्ति हालसम्म कालेबुङमा सार्वजनिक रूपमा इन्डोर क्रीडास्थल नभएको कारण कालेबुङका विभिन्न खेलकुद सङ्घ संस्थाले चालेको उक्त पहललाई जिटिएले स्वीकृति प्रदान गरेको छ। धेरै समयदेखि नै कुनै सञ्चालनमा नआएको उक्त मोटर स्ट्यान्डको माथिल्लो तलामा इन्डोर स्टेडियम निर्माण गरिए यसले खेलकुद मात्र नभएर अन्य धेरै कार्यक्रमहरूमा पनि कालेबुङवासीलाई लाभ हुने देखिएको छ। जिटिएबाट उक्त ठाउँलाई एउटा क्रीडास्थलको रूपमा निर्माण गरिने स्वीकृति प्राप्त भए बापत आज कालेबुङ इन्जिनियरिङ विभाग, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, केन्द्रीय समिति सदस्य रुदेन लेप्चा साथै विभिन्न खेलकुद सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा उक्त स्थलको निरीक्षण पनि गरिएको छ। उक्त पहल सराहनीय रहेको र यसले कालेबुङको एथलेटिक्समा धेरै लाभ हुने रुदेन लेप्चाले बताउँदै निर्माण कार्य आगामी जनवरी महिनाभित्र आरम्भ गरिने पनि जानकारी दिएका छन्। साथै एइडी अभियन्ता योगेश प्रधानले स्टेडियमको बाहिरी कामहरू चाँडै सुरु गरिने बताएका छन्। इन्डोर खेलका खेलाडीहरूको निम्ति हालसम्म कुनै क्रीडास्थल नभएकोले सङ्घ संस्थाले विभिन्न स्कुलको आश्रममा आफ्नो खेला प्रदर्शनी गर्नुपर्ने समस्यालाई उक्त पहलले धेरै लाभ हुने कालेबुङ ब्याडमिन्टन एसोसिएसनका अध्यक्ष एवं रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानले बताएका छन्। साथै अन्य खेलकुद संस्थाका प्रतिनिधिहरू क्रमैले करातेका सुसन थापा, ताइक्वान्डोका टासी शेर्पाले पनि उक्त पहलको निम्ति जिटिए अनि जिटिए अध्यक्ष अनित थापाप्रति आभार प्रकट गरेका छन्। कालेबुङका इन्डोर खेलका खेलाडीहरूको निम्ति यो स्टेडियम एउटा माइलखुट्टी नै हुने उनीहरूले बताएका छन्। राम्रो एउटा डेभलपमेन्ट भयो, हैन, स्पोर्ट्स लिएर
हामी जमानादेखि नै यसै हामी अलिकति कुनै एउटा इन्डोर स्पोर्ट्स गर्दाखेरि चाहिँ हामीले एउटा जग्गा खोज्नुपर्ने, कसैलाई माग्नुपर्ने। यहाँ हाम्रो प्रज्वलका प्रिन्सिपल साहबले भन्नुभएको जस्तै धेरै दुःख थियो होइन। अहिले आएर चाहिँ धेरै अब आजको दिनदेखि चाहिँ अब आउने दिन चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। इन्डोर स्पोर्ट्स गेम जुन चाहिँ ताइक्वान्डो छ, बक्सिङ छ होइन, कराटे छ, ब्याडमिन्टन, टिटी छ, यिनीहरू सबैलाई चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसले गर्दा चाहिँ यहाँ जतिजना आउनुभएको टेक्निकल र यहाँ हाम्रो पोलिटिकल सबैजना उहाँलाई धेरै धेरै धन्यवाद यो पहल चलिदिनु भएकोमा भन्दै यो ताइक्वान्डो टुरबाट चाहिँ हामी यति नै भन्न चाहन्छौँ। विशेष गरी यो अहिले जुन चाहिँ उहाँ रुदेन दाजुको उपस्थितिमा हामीलाई एउटा इन्डोर जति पनि इन्डोर गेम्सहरूलाई जति पनि गेमहरू हुन्छ या कम्पिटिसन हुन्छ या ट्रेनिङ हुन्छ है, स्पेसली इन्डोर जति पनि गेम्सहरू छ उनीहरूलाई लिएर चाहिँ यो जुन चाहिँ स्थान हामीलाई स्पोर्ट्सको लागि प्रदान गर्नु हुन गइरहेको छ। र विशेष गरी हामीले मेला ग्राउन्डलाई हामी आउटडोर एउटा फुटबलको रूपमा त्यहाँ चिन्हित गर्छौँ भने इन्डोरको रूपमा हामीले यसलाई यो प्लेसलाई एउटा मल्टिपर्पजको रूपमा र सबै इन्डोर स्पोर्ट्सको एउटा हब हामी बनाउनु पर्नेछ। र त्यसको लागि पनि हामी जति पनि इन्डोर डिसिप्लिनहरू छ उहाँहरूसँग बसेर यो बारे अझै कुराकानी गर्नेछौँ। र विशेष गरी हामी हाम्रो कालिम्पोङदेखि हाम्रो रुदेन दाजुलाई हामी एकदमै हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। साथसाथै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका अनरेबल चेयरम्यान श्री अनित थापाज्यूलाई पनि हामी सम्पूर्ण कालिम्पोङवासी र कालिम्पोङको जति पनि स्पोर्ट्स प्रेमी हुनुहुन्छ उहाँहरूको तर्फबाट उहाँलाई एकदमै हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छु। हजुर, खुसी लागिरहेको छ किनभने अहिलेसम्म चाहिँ हामी धेरै जग्गा जान्छौँ टुर्नामेन्टहरू खेल्नुको लागि अघि। उहाँहरूको प्रायः जस्तो आफ्नो आफ्नो एउटा स्पोर्ट्स कम्प्लेक्स, जस्तै हामी जोरथाङ जान्छौँ त्यहाँ पनि आफ्नै स्पोर्ट्स कम्प्लेक्स, हामी नाम्ची जान्छौँ त्यहाँ पनि आफ्नै स्पोर्ट्स कम्प्लेक्स अघि, दार्जिलिङ जान्छौँ त उहाँहरूको त जिमखाना छ, हेर्न नहल छ। तर हाम्रो चाहिँ एउटा जहिले पनि टुर्नामेन्टहरू गर्दा चाहिँ स्कुलहरूलाई रिक्वेस्ट गर्नुपर्छ। स्कुलहरूले उहाँहरूले पर्मिसन दिनु भएन भने हाम्रो अरू केही हामीले त्यो पोस्टपोन टुर्नामेन्टहरूलाई डेफर गर्नुपर्छ होइन, स्कुलको प्रोग्राम मुताबिक। र खुसी लागिरहेको छ यो आज कालिम्पोङमा या त यो नर्थ बेङ्गल रिजनमा फर्स्ट इन्डोर स्टेडियम होला जुन चाहिँ हुँदैछ कि यसमा चाहिँ सबै इन्डोर स्टेडियम, जसमा ब्याडमिन्टन, टेबल टेनिस, ताइक्वान्डो, कराटे, बक्सिङ, अब अरू चेस के आउँला सबैका लागि चाहिँ एउटा स्थान आउँदाखेरि चाहिँ म हाम्रो यहाँ रुदेन दाजुलाई धेरै धेरै धन्यवाद दिन्छ। साथसाथै हाम्रो यहाँ केडी डिपार्टमेन्ट पनि छ, योगेश सर, सबैलाई जसले यहाँ चेयरम्यान साहब जसले इनिसिएटिभ लिनुभयो, जसको डाइरेक्सनमा यहाँ रुदेन दाजु आउनुभयो, धेरै धेरै धन्यवाद अन बिहाफ अफ अल द स्पोर्ट्स लभर्स अफ कालिम्पोङ एन्ड फर द फ्युचर जेनेरेसन अल्सो। आज मात्रै होइन, हाम्रो लागि मात्रै होइन, यो फ्युचर जेनेरेसन लागि पनि हो। यो चाहिँ कालिम्पोङका विशेष स्पोर्ट्ससँग संलग्न विशेष सङ्घ संस्थाले हामीलाई एउटा पिटिसन दिएको थियो कि यस ठाउँमा विभिन्न स्पोर्ट्सहरूको इन्डोर एउटा स्टेडियम जस्तो बनाइयोस् जिटिएद्वारा भनेर भनेको कुरा, र जो चाहिँ मैले जिटी चेयरम्यान अनित थापा कहाँ राखेँ, जसको फलस्वरूप एउटा इमिडिएट एउटा एक्सनमा यो यस ठाउँमा हामी आएका छौँ। यसको सर्वे गर्नु के कस्तो प्रकारको यसलाई इन्डोर स्टेडियम बनाउन सक्छ त्यसको हिसाब किताब गर्नलाई, त्यसको आँकडा निकाल्नलाई हामी आएका हौँ। र निश्चय नै यो हामी इमिडिएट योपट्टि यो काम गर्न सक्षम रहनेछौँ भन्ने कुरा हामी आश्वस्त छौँ। र त्यो आशा देखाएर र त्यो विश्वास देखाएर नै जिटी चेयरम्यानले मलाई यहाँ पनि पठाएको, र सम्पूर्ण विशेष स्पोर्ट्ससँग संलग्न कोही बक्सिङका, कोही टिटीका, कोही ब्याडमिन्टनका सम्पूर्ण खेल प्रेमीहरूको एउटा कोसिसले यो साकार हुन गइराखेको छ। र विशेष हामीलाई यस्तो प्रकारको गाइडेन्सहरू हिजोसम्म मिलेको पनि थिएन, र नरेन्द्र भाइ अनि उहाँसँग संलग्न जति पनि स्पोर्ट्ससँग संलग्न पर्सनालिटीले चाहिँ यो कोसिस राख्नु भएको छ, त्यसको फलस्वरूप एउटा यस ठाउँमा हामी यो काम प्रदान गर्नलाई तयारी छौँ। र निश्चय नै इमिडिएट विदिन अ मन्थ यसको प्रोजेक्टहरू पास गरिकन यसलाई कार्यमा ल्याउने हामी प्रयासरत छौँ। गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि सभापति एसएम राईले आफ्नो निजी खर्चमा गोक 2 ग्राम अन्तर्गत मिडल कोलबुङ चापागाई गाउँलाई मुनबिदाङसम्म जोड्ने बाटो मर्मत गरेका छन्। उक्त कामको निम्ति समष्टि सभापति प्रति स्थानीय मानिसहरूले आभार प्रकट गरेका छन्। साथै उनले गरेको सहयोग कदापि नभुल्ने उनीहरूले बताएका छन्। यो हाम्रो विशेष गरेर अहिलेको पार्टी है विनय र अनित खेमा जुन चाहिँ नयाँ सोच र नयाँ विचारकै माध्यमबाट भनौँ अहिलेको हाम्रो गोजामोमो
विनय खेमाका सभापति हाम्रो एसएम राईज्यू उहाँको देन अनुसार चाहिँ हामीले यो लोवर कोलबुङमा आज लिङ रोड यो साह्रै असुविधा भएको थियो हामीलाई। यो चापागाई गाउँ जाने यो तल्लो भेग भएर चापागाई गाउँ जाने मिडल कोलबुङको रोड र यसलाई चाहिँ हामीले कसरी हुन्छ राम्रोसँग बनाऊ भनेर पार्टीसँग सरसल्लाह गरेर हाम्रो सल्लाह मुताबिक उहाँले आज हामीलाई यो डोजर पठाएर ठुलो योगदान दिनुभएको छ र अहिलेको नयाँ सोच र नयाँ विचारले हामीलाई धेरै गाउँलेहरूलाई धेरै खुसी ल्याएको छ। अनि विशेष गरेर अब हाम्रो समष्टि सभापति एसएम राईज्यूकै यो देन हो अनि हाम्रो गाउँले सम्पूर्ण दाजुभाइ पनि खुसी छ र यो रोडले चाहिँ विशेष गरेर अहिलेको अवस्थामा हामीलाई यो लिङ रोडले चाहिँ विशेष गरेर यहाँ माथिदेखिको मुर्गीदाङ तल एउटा के अरे बर्निङ घाट भनौँ जाने बाटो, अर्को कुरो कटरबोटे जाने रोड जुन चाहिँ मुर्गीदाङले तलसम्म पुर्याएका छन् त्यो बाटो, यो बाटोहरूलाई योले चाहिँ लिङ रोड हो र यसले चाहिँ त्यो बाटोलाई भेट्छ र हाम्रो मान्छेलाई एकदमै ठुलो सुविधा पुगेको छ। अनि फ्युचरमा यो बाटो के हुँदैछ भनेदेखि यहाँबाट गएर मुर्गीदाङ भएर पद्याङ हुँदै कोम हुँदै पद्याङ हुँदै त्यहाँबाट खोप्रेलको त्यो के भन्छ भोटीखोपको बाटो भएर यो तल जोरताङ पनि जान सक्छ र यो एउटा ठुलो मार्ग बनिन्छ भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो पक्षबाट लोवर कोलबुङको युवा जमात एवं सम्पूर्ण प्यारेन्ट्स बडी सम्पूर्णको पक्षबाट चाहिँ हाम्रो पुल बिजनबारी समष्टिका सभापति श्रीमान राईज्यू एवं जिटिएका अहिलेका हाम्रा के भन्छ पार्टी अध्यक्ष हाम्रो विनय तामाङज्यू एवं जिटिएका चेयरम्यान अनित थापालाई धेरै धेरै अर्थात् मुरी धन्यवाद टक्राउँछौँ। तृणमूल कांग्रेसले लेखेको स्क्रिप्ट अहिले विमल गुरुङले पढिरहेको सांसद राजु विष्टले बताएका छन्। पछिल्लो 6 दिसम्बरका दिन गान्धी मैदानमा आयोजित जनसभामा विमलले दिएको भाषणमाथि प्रतिक्रिया व्यक्त गर्दै विष्टले यस्तो बताएका हुन्। अर्कोतिर उनले गोर्खाहरूलाई केन्द्र सरकारले नै न्याय दिने र यसको प्रक्रिया भइसकेको पनि सुरु र आउँदा दिनभित्र केही न केही घोषणा हुने दावी पनि गरेका छन्। को एक चीज स्पष्ट बता देना चाहता हूं, आज जो भी विमल जी पढ़ रहे हैं वो टीएमसी की लिखी हुई स्क्रिप्ट है और टीएमसी भाई भाई में आपस में फूट डालो राज करो का जो है करने की कोशिश कर रही है, हम होने नहीं देंगे। और तमाम गोरखा जितने भी लोग हैं वो सब जानते हैं अगर उनको कहीं से न्याय मिल सकती है वो केंद्र सरकार से मिल सकती है। गोरखाओं को कोई न्याय दे सकता है तो भारत का संविधान दे सकता है। गोरखाओं के साथ कोई खड़ा है तो भारतीय जनता पार्टी श्री नरेंद्र भाई मोदी जी की सरकार खड़ी है। और मैं आपके माध्यम से ये भी कह देना चाहता हूँ, गोरखाओं को लेकर के भारतीय जनता पार्टी कटिबद्ध है और वचनबद्ध है, उसकी प्रक्रिया चल रही है। कुछ न कुछ घोषणाएं आने वाले समय में अवश्य होगी। देखिए, मैं आपको बता रहा हूँ, यहाँ की पुलिस प्रोफेशनल तरीके से काम नहीं कर रही है। पश्चिम बंगाल की पुलिस जो है, मैंने जैसे पहले भी बताया, एक टीएमसी के कैडर के रूप में, कार्यकर्ता के रूप में काम कर रही है। ये बहुत ही निंदनीय है। मैं बार बार ये कह रहा हूँ, विमल गुरुङ जी या उनके कार्यकर्ता के ऊपर में फेक चार्जेस, फेक केस लगाए गए हैं। मैं आज भी खड़ा हूँ, लेकिन तब टीएमसी की सरकार और उनके सारे मंत्री विमल गुरुङ जी को आतंकवाद कहती थी। अब जवाब टीएमसी को देना है कि विमल गुरुङ जी आतंकवाद थे या नहीं है, ये उनको तय करना है। हम हमेशा विमल जी के साथ खड़े थे, मैं आज भी खड़ा हूँ, मैं आज भी उनको अपना भाई मानता हूँ। ठीक है, वो आज रास्ता भटक गए हैं और मुझे पूरा विश्वास है जल्दी जो है वो सही रास्ते पे आ जाएंगे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981।
SDMG अटोमोबाइल्स और मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। SDMG अटोमोबाइल्स, BSF रोड, सालुगढा, सिलगढी। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI, SC, ST, OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी धोत्री बालसनमा जोनल कमिटीको एउटा साधारण सभा कमरेड बिरबल राईको अध्यक्षतामा सम्पन्न भयो। सभामा इलाकीय नेतृत्वगणमा KD राई, GB राई, जनधन राई, भक्त पाखरिन, सुसन तामाङ, बिन्दुशिला राई, रीता राई लगायत अन्यको उपस्थितिमा दार्जिलिङ आञ्चलिक कमिटीका शीर्ष नेतृत्वगणहरूमा कमरेड उद्दीप खनाल, कृष्णवीर राई, अनार सुब्बा, अकबर चामलिङ लगायत विन्द्य डुक्पा, शेखर छेत्री, सञ्जिला घिसिङ आदिले सभालाई सम्बोधन गरेका थिए। आउँदो 15 डिसेम्बरमा हुने 24औं स्थापना दिवसलाई मध्यनजर राखेर बसेको सभामा उक्त कार्यक्रमलाई महत्त्व दिएर सफल बनाउन व्यापक रूपमा सामेल हुने सङ्कल्प लिइयो। साथै वक्ताहरूले वर्तमान राजनैतिक स्थितिमा भइरहेको चलखेलबारे पनि प्रकाश पार्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटै माग अलग राज्य गोर्खाल्यान्ड मात्रै, गोर्खाहरूको भविष्य सुनिश्चित हुने वक्ताहरूले बताएका थिए। बिबी राई, बिरबल राईको सभापतित्वमा यो सभा आयोजन गरिएको थियो र शाखाका सम्पूर्ण साथीहरू साथै हाम्रो कामका केन्द्रीय कमिटीका नेतृत्वगण साथै आञ्चलिक कमिटीका नेतृत्वगणको उपस्थितिमा यो महत्त्वपूर्ण सभा आज यो स्कुल ग्राउन्डको भवनमा आयोजन गरिएको थियो र यस सभामा विभिन्न विषयहरू लिएर चर्चा परिचर्चा गरियो र विशेष गरेर साङ्गठनिक अवस्था साथै राजनैतिक विषयहरूमा पनि दार्जिलिङको राजनैतिक विषय र विभिन्न
विषयमा चर्चा परिचय गरियो र विशेष गरेर हाम्रो कामको पार्टी 1996 स्थापना भए पश्चात हामीले वार्षिक रूपमा स्थापना दिवस सालै पछि हामीले मनाउँदै आइरहेका छौँ र यस वर्ष पनि 24औं स्थापना दिवस हामी 15 डिसेम्बर 2020 को दिन आयोजन गर्ने हामीले पार्टीले आयोजन गर्ने तय गरिसकेको छ र हाम्रा यो धोत्रे बालसन पार्टीका सदस्यहरूले यस स्थापना दिवसमा एकदमै जोरदार रूपमा त्यस सभालाई जुन सभा चाहिँ एउटा जिडिएनएस हलमा आयोजन भइरहेको छ र त्यस सभामा एकदम जोरदार रूपमा सहभागी बन्ने साथीहरूले आजको सभाले प्रण लिएको छ र साथीहरूले पनि सहमति जनाएको छ कि त्यस सभालाई हामी एकदमै जोरदार रूपमा आज उपस्थिति दिएर त्यस स्थापना दिवसलाई हामी सफल पार्छौँ भन्ने प्रण लिएको कुरो हामी यहाँ आजको सभाले जनाउँदछौँ र साथीहरू त्यस दिन तपाईहरू जोरदार रूपमा उपस्थिति दिएर त्यस स्थापना सभालाई सफल तुल्याइदिनुहुन्छ भनी हामी यस सभाले आशा राख्दछौँ र निश्चय तपाईहरू यस सभामा उपस्थित रहनुहुनेछ भन्दै आजको यो सभा हामीले समाप्त गर्न गइरहेका छौँ। कृषकहरूको विभिन्न माग लिएर कालेबुङ कृषक कल्याण संगठनद्वारा कालेबुङ बजारमा पोस्टरिङ गरिएको छ। निम्नतम मूल्य निर्धारण सुरक्षित राख्न निर्माणाधीन 717 वैकल्पिक राष्ट्रिय राजमार्गमा पर्ने कृषकहरूको सही क्षतिपूरण पाउनुपर्ने, रेगुलेटेड मार्केटको स्थापना लगायतका माग लिएर पत्रचार गरिएको कालेबुङ कृषक कल्याण संगठनका सभापति विष्णु छेत्रीले बताएका छन्। विशेष आज भारतवर्षकै कृषक सङ्गठनहरूले आज भारत बन्द डाकेको पनि छ। हुन चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठन चाहिँ बन्दको पक्षमा चाहिँ छैन, किनभने यो बन्दले जति क्षति चाहिँ हामीलाई भएको छ एकदमै तितो अनुभव हामीसँग छ र किनभने बन्दले कुनै फलाफल पनि निकालेन र त्यसैले गर्दाखेरि बन्दको पक्षमा चाहिँ हामी छैनौँ। तर जो माग छ त्यो कतिपय माग सम्बन्धी चाहिँ हामी त्यसमा चाहिँ हाम्रो समर्थन पनि छ। हामीले स्पेसली केन्द्र सरकारलाई पत्रचार पनि गरिसकेको पनि छौँ र त्यसमा मूल कुरा चाहिँ के छ भन्दाखेरि जुन कृषकहरूले र हामी पनि कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ मिनिमम सपोर्ट प्राइस भन्छ, न्यूनतम जुन चाहिँ तपाईँको समर्थन मूल्य भन्छ। कुनै पनि उत्पाद जब हामी उमार्छौँ भने त्यो उमारेको लागत कति छ, त्यसको कस्ट कति छ, तपाईँको प्रोडक्सन कस्ट, त्यसको 1.5 गुणा बेसी चाहिँ एउटा मिनिमम सपोर्ट प्राइस हुनुपर्छ भन्ने जुन चाहिँ स्वामीनाथन कमिटीले भारत सरकारलाई जुन चाहिँ रिपोर्ट बुझाएको थियो र त्यसैलाई नै हामी लागू गर्नुपर्छ भनेर हामीले माग पनि गरेका छौँ। र यो मागमाथि चाहिँ हाम्रो सम्पूर्ण जति पनि भारतवर्षको कृषक सङ्गठनहरू छन् उनीहरूसँग हाम्रो समर्थन चाहिँ रहेको छ र विशेष आज पोस्टरिङ पनि त्यही नै थियो। किनभने कृषकमा चाहिँ देश बाँच्छ, किनभने जबसम्म उमार्ने हात तपाईँको खकुलो हुँदैन, उमार्ने हात कृषकहरूको आङमा जबसम्म घाम लाग्दैन तबसम्म देश कहिले पनि तपाईँको अगाडि बढ्नु सक्दैन। त्यसैले गर्दाखेरि कालिम्पोङ कृषक कल्याण सङ्गठनले आज पोस्टरिङ मात्रै नगरेर हामीले पत्रचार पनि गरेका छौँ र मिनिमम सपोर्ट प्राइसमाथि चाहिँ एउटा लेजिस्लेसन, एउटा कानुनै जुन प्रकारले 3वटा बिल ल्याएको छ त्यो बिल नराम्रो छैन, म सिधै भन्छु, किन बिलमा धेरै सम्भावनाहरू छ। तर हामीलाई डर लागेको चाहिँ के छ भन्दाखेरि कहीँ हाम्रो जुन चाहिँ तपाईँको एउटा के अरे हाम्रो जुन चाहिँ एउटा आइडेन्टिटी छ, जुन चाहिँ हाम्रो के अरे लागत छ, लागतको 1.5 गुणा दिने जुन प्रतिश्रुति सरकारले दिएको थियो त्यो नै कतै हराउँछ कि भन्ने एउटा डर मात्रै हो। तर अगर लेजिस्लेसन ल्याउँछ भने हामी त्यसलाई के अरे सहयोग गर्छौँ। प्रेम सुन्दर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक चरण राईको मङ्गलबार दुःखद निधन भएको छ। उनी असल शिक्षकको साथै सामाजिक कार्यकर्ता अनि सौरेनी क्षेत्रका युवा जमात तथा सौरेनी क्षेत्रका चालकहरूको निम्ति मार्गदर्शक थिए। 40 वर्षीय शिक्षक राई लोवर सौरेनी बस्ती घुमाउनेटार निवासी हुन्। उनी उम्द फुटबलर पनि थिए। सौरेनी बस्ती मन्जु ड्राइभर वेलफेयर अर्गनाइजेसनका कार्यकारी सदस्य थिए अनि मन्जु गोल्ड कप फुटबल टुर्नामेन्टका अग्रज सञ्चालक पनि थिए। आज बुधबार उनको अन्तिम दाह संस्कार गरियो।
उनको निधनमा प्रेम सुन्दर उच्चतर माध्यमिक विद्यालय परिवार, सौरेनी बस्ती मन्जु ड्राइभर वेलफेयर अर्गनाइजेसन तथा सौरेनी बस्तीले दुःख प्रकट गर्दै परिवारप्रति शोक समवेदना प्रकट गरेका छन्। जोइन्ट एक्सन कमिटी अफ डिआई फन्ड अनर एसोसिएसन कालेबुङद्वारा जिल्लापाल आर विमला समक्ष ज्ञापन बुझाएको छ। टोलीमा अध्यक्ष सीके कुमार, सचिव सोनाम डोल्मु, प्रवक्ता जोन पौडेल, कार्यकारी सदस्यहरूको टोलीले 16 सूत्रीय माग गर्दै ज्ञापन बुझाएको हो। ब्रिटिसकालीन जमिनी कानुनको आधारमा आज पर्यन्त जमिनको मालिकाना हक र कर चलिरहेको छ। हाल कालेबुङको डिआई फन्ड र डेभलपमेन्ट एरियाको कर कैयौं गुणा बढेकोले धेरै असुविधा भइरहेको बताउँदै यसलाई समाधानको माग गर्दै ज्ञापन बुझाएको अध्यक्ष सीके कुमारले बताएका छन्। यसरी मिरिक लगायत अन्य स्थानमा जस्तै रैयतको दर्जा प्रदान गर्ने माग रहेको प्रवक्ता जोन पौडेलले बताएका छन्। अच्छा, हाम्रो चाहिँ जोइन्ट एक्सन कमिटी डिआइएफ एन्ड डेभलपमेन्ट एरियाको चाहिँ आज हामीले डिएमलाई भेट्यौँ। अहिले हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो र हाम्रो विशेष हाम्रो भनाइ हाम्रो माग सरकारलाई चाहिँ के भनेदेखि जस्तो कुचबिहारमा धेरै बङ्गलादेशीहरूलाई कन्क्लेभमा बस्नेहरूलाई उहाँहरूले फ्री होल्ड ल्यान्डको स्ट्याटस उहाँहरूले दिनुभयो, रैयत स्ट्याटस दिएर जमिन दिनुभयो। त हामीले त्यसरी जमिन मागेको पनि होइन। हाम्रो जुन पेपर छ डिआइएफ र डेभलपमेन्टको त्यसमा जुन चाहिँ बसत प्रजा लेखेको छ त्यसलाई चाहिँ रैयत स्ट्याटस त्यहाँ लेखियोस्, त्यो रेक्टिफाइड होस् भन्ने हाम्रो इच्छा हो। र थ्रु गेजेट नोटिफिकेसन जस्तो सरकारले आफ्नो उसमा विल पावरमा मिरिकमा पनि त्यहाँको जनताहरूलाई, मिरिक नगरपालिकामा बस्ने जनताहरूलाई सरकारले दिनुभयो, त्यहाँनिर पट्टा बाँडियो, फ्री होल्ड ल्यान्डको कागज दियो। त्यस्तै नै हाम्रो यहाँको समस्या समाधान चाहिँ सरकारले चाँडोभन्दा चाँडो गरिदियोस् भन्ने हाम्रो एउटा निवेदन छ। र कन्सर्न्ड अथोरिटीले यो कुरा ल्यान्ड रिफर्म मन्त्रालयसम्म यो पुर्याइदिएर हाम्रो समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ। र अहिलेसम्म किन भएन हाम्रो यो प्रश्न छ। डिसेम्बर 2020 को दिन फेरि हामीले डिएम म्याडमलाई भेट्यौँ, कालिम्पोङ डिएम म्याडमलाई, अनि हामीले एउटा मेमोरेन्डम सब्मिट गऱ्यौँ फेरि। अब हाम्रो त धेरै दिनको समस्या भयो, प्रायः 2 वर्ष काटेर अब 3 वर्ष लाग्यो। मानिसहरूलाई साह्रै दुःख भएको छ। विशेष गरेर यो ल्यान्ड जुन चाहिँ छ डिआई फन्डको ल्यान्ड इन द डिस्ट्रिक्ट अफ कालिम्पोङ एज वेल एज इन द डिस्ट्रिक्ट अफ दार्जिलिङ, अनि कालिम्पोङमा मात्रै चाहिँ डेभलपमेन्ट एरिया जुन चाहिँ ल्यान्ड छ, जो कालिम्पोङको डिआई फन्ड र डेभलपमेन्ट एरिया ल्यान्ड कालिम्पोङ टाउन मौजाभित्र पस्छ, यहाँको ल्यान्ड अनर्सहरूलाई साह्रै दुःख भएको छ सरकारबाट। अनि यस विषयमा सरकारमा हामीले धेरै बिन्ती बिछाएको छौँ, तर आजसम्म आश्वासन चाहिँ पाएको छौँ, धेरै आश्वासन पाएको छौँ, तर कुनै त्यसको हल भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो हल गरेर झट्टभन्दा झट्ट हल गरेर जाओस् भनेर सरकारमा निवेदन पत्र चढाएका छौँ। हाम्रो मूल भनाइ यो के छ भने 1983 मा वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्स एक्ट एमेन्डमेन्ट भएको बादमा जति पनि मानिसहरू बसेका छन् डिआई फन्डमा वा डेभलपमेन्ट एरियामा उहाँहरूलाई रैयतको स्ट्याटस दिएको छ। रैयत भनेको जमिनको मालिक हो, मालिकाना हक दिएको छ, फुल फ्लेजेड। रैयत इज अनर अफ द ल्यान्ड राइट इज हेरिटेबल एन्ड ट्रान्सफरेबल भनेको छ। त्यो राइट चाहिँ हामीलाई दिएन। यहाँनिर यहाँको ल्यान्ड रेकर्ड्सहरूमा चाहिँ हामीलाई बसत प्रजा भनेर लेख्यो, अर्थात् बसत प्रजा भनेको अङ्ग्रेजको टाइममा लेखिएको कुरा हो त्यो। अनि अङ्ग्रेजको टाइममा जुन चाहिँ सब्जेक्ट्सहरू थियो त्यहाँनिर सिटिजन थिएन, त्यो सब्जेक्टलाई दिएको राइट चाहिँ अहिले पनि कन्टिन्यू गरेकोले गर्दा हामीले दुःख पायौँ। विशेष गरेर के भयो भने 2018 मा जब यो डिस्ट्रिक्ट 17 मा डिस्ट्रिक्ट बन्यो, 18 मा यहाँनिर डिस्ट्रिक्ट म्याजिस्ट्रेट आउनुभयो नयाँ, उहाँले यो एरियाको ल्यान्डको ट्याक्स जुन चाहिँ थियो एकदम गगनचुम्बी गरेर बढाइदिनु भयो। हामी त अचम्मचकित भयौँ। डेभलपमेन्ट एरियाको ल्यान्डको हाइएस्ट रेन्ट 100 रुपिस पर एकर पर एनम थियो, 100 रुपियाँ एक एकरको वर्षको, त्यसलाई बढाएर 7,500 बनायो वर्षको पर एकर, 7,500। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको नयाँ पदाधिकारीहरूको चुनाव सम्पन्न भएको छ। सम्मेलनका कानुनी सल्लाहकार दिनेश चन्द्र पौडेल चुनाव अधिकारी रहेको उक्त चुनाव सभामा पदाधिकारीहरूको चुनाव ब्यालेट बक्स मार्फत नै गरिएको थियो।
उक्त चुनावमा जित हासिल गरेर पूर्व सभापति उदय कुमाई नै यसचोटि पनि सभापति चुनिएका छन् भने उपसभापति राहुल उपासक, महासचिव पीके प्रधान, सहसचिव नरेन्द्र तामाङ, कोषाध्यक्ष अनिता भूषाल अनि सहकोषाध्यक्ष इन्दिरा शर्मा चुनिएका छन्। गत 5 दिसम्बरको दिन 79औं वार्षिक साधारण सभा गरेर 21 जना कार्यकारी सदस्य छानिएको थियो, जसबाट नै उक्त पदाधिकारीहरू चुनिएको हो। उपसभापति चुनिएपछि उदय कुमाईले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। गोर्खा दुःख निवारक सम्मेलनको वार्षिक अधिवेशन अस्ति भएको थियो। त्यसमा हाम्रो चुनाव विभिन्न पदाधिकारीको चुनाव चाहिँ भएको थिएन, खालि मेम्बर्सहरू कार्यकारिणी सदस्यहरूको मात्रै चुनाव भएको थियो। र आज चाहिँ हामीले हाम्रो सभा चाहिँ किन राखेको भन्दाखेरि कि यो जुन चाहिँ हामीले राख्नुपर्ने पदाधिकारीहरूको चुनाव हुनुपर्ने र त्यसले गर्दाखेरि यो सभालाई आज हामीले बोलाएको थियौँ र आज त्यही अनुसारमा हाम्रा यो पदाधिकारी चुनावको अगाडि चाहिँ यो इलेक्सन कमिसनर भनिन्छ नि हैन, उसको र त्यो यो चाहिँ यो पद्धतिलाई नै एउटा लिएर हामीले हाम्रा कालेबुङका वरिष्ठ अधिवक्ता श्री दिनेश पौडेललाई हामीले राखेको थियौँ र उहाँको अगुवाईमा अगुवाईमा हामीले विभिन्न पदाधिकारीहरूलाई चुनाव गरेको थियौँ। र यो चाहिँ कसरी गरेको थियौँ भन्दाखेरि यो सायद प्रथमपल्ट होला हामीले यो सिस्टमलाई हामीले अपनाएको कि जसरी राजनीतिक तौरमा इलेक्सन एउटा संविधान हकले पाएकोलाई एउटा भेरी सिक्रेटली एउटा भोट लगाउँछौँ नि हामीले, कसैलाई नदेखोस् भनेर, त्यही पाराले हामीले भोटिङ गरेर कागजमा कोलाई हाल्नुपर्ने भन्ने त्यो हिसाबले हामीले भोट जसरी भोट इलेक्सन हुन्छ त्यही अनुसारले हामीले एक-एकवटा पदको लागि प्रेसिडेन्टलाई कोलाई छान्ने भन्ने हाम्रो जुन चाहिँ कार्यकारिणी सदस्यहरूले चुनिएर प्रेसिडेन्ट भए, त्यसरी नै जेनरल सेक्रेटरी, त्यसरी नै ट्रेजरर, त्यहाँदेखि भाइस प्रेसिडेन्ट, सहसचिव र सहकोषाध्यक्ष हामीले चुन्यौँ र अब यही हिसाबले अब हामीले यो गोर्खा दुःख निवारक सम्मेलनलाई अघि बढाउने एउटा ठोस कदम लिनु परेको छ, लिन्छौँ पनि र हाम्रो यो नयाँ मेम्बरहरू पनि हामीसँग जोडिएका छन्। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय, तपाईको समाचार।